नयाँ टपिकमा गइयो। अब म यहाँहरूलाई चाहिँ कन्डिसनल प्रोबेबिलिटी को बारेमा थोरै छलफल गराउन चाहन्छु। अब आज हाम्रो टाइम छन्जेल कन्डिसनल प्रोबेबिलिटी र ब्र्याकेटमा यहाँले डिपेन्डेन्ट केस भनेर पनि देख्नु भएको छ। अहिलेसम्म चाहिँ हामीले इन्डिपेन्डेन्ट केसको बारेमा छलफल गरेका थियौँ। अब चाहिँ हामी डिपेन्डेन्ट केसको बारेमा छलफल गर्छौँ। अब यहाँ कन्डिसनल प्रोबेबिलिटीको पनि अब डेफिनेसन उल्लेख गरिएको छ। त्यो डेफिनेसनले लाई कसरी हामीले डिफाइन गर्छौँ, त्यसको मिनिङ के हो, कन्डिसनल भन्नाले के बुझ्ने, कन्डिसनल हुने बित्तिकै डिपेन्डेन्ट कसरी भयो, किन यसलाई डिपेन्डेन्ट नै भन्नु पर्यो है। अनि हाम्रो नेचुरल फेनोमेना, हाम्रो सेरोफेरोमा, हाम्रो वातावरणमा विभिन्न प्रकारका घटनाहरू घटिरहेका हुन्छन्, एक्सपेरिमेन्टहरू भइरहेका हुन्छन्। अनि ती प्रत्येक घटनाहरू कुन कुन चाहिँ इन्डिपेन्डेन्टहरू हुन्, कुन चाहिँ डिपेन्डेन्ट भएर आउलान् भन्ने कुराहरू पनि हामीले बुझिरहनु पर्ने हुन्छ। र हाम्रो नेचुरल फेनोमेनाका धेरै कुराहरू चाहिँ इन्टरकनेक्टेड भएको कारणले गर्दा मोस्ट अफ द पोसिबल केस चाहिँ हाम्रो एक्सपेरिमेन्टहरू चाहिँ प्रायः जसो डिपेन्डेन्ट केसमा बढी हुन्छ। इन्डिपेन्डेन्ट फ्रीली भने चाहिँ त्यस्ता एसोसिएसन नहुने, रिलेसन इस्टाब्लिस नहुने, दुई वा दुईभन्दा बढी भेरिएबलहरूको बिचमा रिलेसन इस्टाब्लिस नहुने खालका कन्डिसनहरू चाहिँ अलिक कमै पाइन्छन्। त्यस्ता छन् भने त्यही एक्सपेरिमेन्टहरू डाइस र कोइन फाले जस्ता त्यस्ता कन्डिसनहरू चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छन्। र कतिपय इभेन्टहरू चाहिँ अब हाम्रो डिपेन्डेन्ट पनि छन्, डिपेन्डेन्ट पनि हुन्छन्। त्यही डिपेन्डेन्टको सेरोफेरोमा बसेर अब हामी चाहिँ यहाँ अगाडि बढ्ने प्रयास गर्दैछौँ। कन्डिसनल भन्ने बित्तिकै तपाईँहरूले नेपालीमा शर्तात्मक भन्ने अर्थ लाग्छ। शर्त, कन्डिसन भनेको के हो? शर्त, शर्त हुनु पर्यो एउटा। शर्त होइन, शर्त भनेको चाहिँ बन्धन क्या। यो भयो भने कन्डिसन भनेको शर्त हो। यो फेरि तपाईँलाई शब्दको अर्थ मैले बताउन खोजेको होइन। त्यो शब्दको अर्थ हुँदै म्याथमेटिकल लिङ्कमा कसरी कनेक्ट गराउने भनेर मात्रै मैले यहाँ छलफल गर्न खोजेको। र यो भने चाहिँ शर्त भन्ने अर्थ आयो। अनि हामीले इङ्ग्लिस ग्रामरमा पढाएको छौँ नि, इफ कन्डिसन, इफ क्लज, इफ डट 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 देन डट डट डट। इफ देन सेन्टेन्स त हामीले धेरै पढाएको छौँ नि। इफ दिस देन दिस, बिचमा तपाईँले खालि जे राखेर भन्न सक्नुहुन्छ है। तसर्थ यहाँहरूलाई कन्डिसनल प्रोबेबिलिटीलाई इभेन्टको रेस्पेक्टिभबाट मैले डिफाइन गर्ने हो। र कन्डिसनको अर्थ हो तपाईँको कुनै पनि घटना घट्नको लागि त्योभन्दा पहिला कुनै अर्कै घटना घटिसकेको हुनुपर्छ कन्डिसनको है। इफ दिस देन दिस हो नि त। यदि यो भयो भने बल्ल त्यो हुन्छ। यदि म दार्जिलिङ गएँ भने मैले दार्जिलिङ देख्छु। म दार्जिलिङ गएँ भने इफ आई भिजिट दार्जिलिङ देन आई सी अल द थिङ्स अराउन्ड देयर। त्यो त पाइ नि भयो। तर म गएन भने पाउँछु त? म गएन भने त्यहाँ देख्नै पाउँदैन नि। म गएँ देख्न पाउने हो भनेपछि त्यहाँको चिज देख्नको लागि फर्स्टमा म त्यहाँ जानु पर्यो। म जाने कन्डिसन नघटेसम्म तपाईँले त्यहाँ गएर हेर्ने कन्डिसन घट्दैन। यो म्याथमेटिकली हाम्रो डेली लाइफमा धेरै यस्ता इभेन्टहरू घटिरहेका हुन्छन् जसलाई हामीले म्याथमेटिकल कन्डिसनल फ्रेमवर्कबाट चाहिँ स्टडी यस्तो हुन्छ भनेर नसोचिएको मात्रै हो। तर यस्ता कति छन्। त्यही भएर त फिलोसफरहरूले भनेका छन् म्याथमेटिक्स कम्स फ्रम सोसाइटी। म्याथमेटिक्सको ओरिजिनेसन सोर्स नै सोसाइटी हो। त्यहाँ जे घटना घट्छ त्यो भनेको कुनै न कुनै नेचुरल फेनोमेनाको सिस्टममा घट्छ। त्यो सिस्टमलाई सिम्बोलाइज गर्ने, सिम्बोलाइज गरिसकेपछि इन्टरप्रिटेसन गर्ने, अनि जेनरलाइजेसन गर्यो भने म्याथमेटिकल थ्योरी बन्ने हो। त्यही थ्योरी मात्रै पढेर हामीले त्यो ग्रास रुट लेभलमा रियलाइज नगरे भएर हामीलाई त्यो म्याथ गाह्रो भएको हो, अरू केही पनि होइन। भनेपछि हाम्रो लक्ष्य चाहिँ के हुन्छ भने त्यता पनि कनेक्सन, यता पनि कनेक्सन। कताबाट आयो त भन्दा अब कन्डिसनलबाट आयो। तसर्थ मैले तपाईँहरूलाई इभेन्टको केसमा अब यसलाई कसरी डिफाइन गर्न चाहन्छु भने तपाईँसँग दुईवटा इभेन्ट हुनुपर्छ। अब तपाईँसँग दुईवटा इभेन्ट हुनुपर्छ। लेट ए एन्ड बी आर एनी टू डिपेन्डेन्ट इभेन्ट्स भन्ने। अब यहाँ इन्डिपेन्डेन्ट भन्न पाइएन, अगाडि मात्रै इन्डिपेन्डेन्ट भन्ने हो। तपाईँको इन्डिपेन्डेन्ट भनिदिनु भयो भने त्यतापट्टि गएपछि पिए एन्ड बी भयो भने पिए इन्टु पिबी लेख्न पाइन्छ। त्यो कुरा यहाँ पनि पछाडि फलो हुँदै जान्छ, हेर्नु होला। दुईटा इभेन्ट चाहिँ तपाईँले सुरुमै डिपेन्डेन्ट इभेन्ट्स लिनुभयो। मैले धेरै पढाएको छैन, यति पढायो है। तपाईँले दुईटा इभेन्ट लिनुभयो, त्यो डिपेन्डेन्ट लिनुभयो। अब तपाईँ हामीलाई अहिलेसम्म के थाहा छैन भने ए चाहिँ बीमा डिपेन्ड छ कि बी चाहिँ एमा डिपेन्ड छ थाहा छैन।
डिपेन्डेन्ट भने त फेरि दुईटै डिपेन्डेन्ट भनेपछि त अब अरु कसैमा होइन नि, ए चाहिँ बी मा हो कि बी चाहिँ ए मा हो, त्यही दुईटा भित्र हेर्नुस् है। अनि भन्छ या द कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट ए, तपाईले दुईटा मध्ये कुन छान्नुभयो? ए छान्नुभयो। अब कन्डिसनल प्रोबेबिलिटी पनि एउटा इभेन्टको हेर्ने हो, त्यो भनेको ए को हेर्न खोजिरहेका छौं हामी। कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट ए उतै पढाउन थाल्नुभयो क्या हो? म्युट गरिदिनुस् ल प्लिज, यस्तो रफ्तारमा गइरहेको बेला। कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट ए कसको हेर्दैछौँ हामी? ए को, गिवन द इभेन्ट बी। तपाईले ए को कन्डिसनल प्रोबेबिलिटी डिफाइन गर्न गइरहनु भएको छ भने तपाईको गिवन कन्डिसन चाहिँ पहिले घट्ने कन्डिसन चाहिँ बी हुनुपर्छ। अब व्हाट डज इट मीन? प्रोबेबिलिटी अफ अकरेन्स अफ द इभेन्ट ए गिवन द इभेन्ट बी, यसको पढ्ने ल्याङ्ग्वेज हो यो। इज डिनोटेड बाई सिम्बल हेर्नुस् यहाँ, पी ए स्ल्यास बी, पी ए स्ल्यास बी। कसरी पढ्ने? प्रोबेबिलिटी अफ द इभेन्ट ए गिवन द इभेन्ट बी, त्यसरी पढ्छौँ हामी यसलाई। पढ्दा चाहिँ तपाईको जुन चाहिँ को कन्डिसनल निकाल्न खोजे हो त्यो चाहिँ यस यो यहाँ लेख्छौँ, अनि जुन चाहिँ त्यो इभेन्टको भन्दा अगाडि घटेको त्यो इभेन्ट चाहिँ जुनमा अर्कोमा आधारित छ नि, डिपेन्ड छ नि, हो त्यो चाहिँ बी हो। यो चाहिँ सुरुमै गिवन कन्डिसन हो। एन्ड इज डिफाइन्ड एज पी ए बाई बी, के ले दिन्छ? पी ए इन्टरसेक्सन बी डिभाइडेड बाई पीबी, डिभाइडेड बाई पीबी फर, यो कन्डिसन त तपाईले बुझिहाल्नुभयो। डिनोमिनेटरमा भएको प्रोबेबिलिटीको भ्यालु यो चाहिँ 0 हुन पाउँदैन। इफ इट इज 0 देन द इक्वेसन विल बी अनडिफाइन्ड। इन्फिनिटी आउँछ, अनडिफाइन्ड। डिनोमिनेटरमा कहिले पनि हाम्रो 0 कन्डिसन सेटिस्फाई हुँदैन। तसर्थ पी ए स्ल्यास बी भने चाहिँ अब यसलाई हामीले भन्ने यसको कन्डिसनलको डेफिनेसन यही हो। कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट ए गिवन द इभेन्ट बी इज गिवन बाई द रेसियो पी ए इन्टरसेक्सन बी टु पीबी, यसले दिने भयो। जहाँ चाहिँ यो भएन। तपाईले अब यहाँ तपाईले यो ए र बी लाई साट्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ के गर्नुभयो? ए चाहिँ बी मा डिपेन्ड छ, आधारित छ भन्ने अर्थमा बुझियो। अब तपाईको बी चाहिँ ए मा रहेछ भने के हुन्छ? तपाईको ए र बी ट्याक्कै साटिदिनु सबै ल्याङ्ग्वेज त्यही हो। प्रोबेबिलिटी अफ द इभेन्ट बी गिवन द इभेन्ट ए भन्ने हो। अनि यसलाई चाहिँ पी बी बाई ए हुँदाखेरि के भनेको? इन्टरसेक्सन त तपाईको एउटै हो। पी ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भने एउटै हो। तपाईले फेरि यहाँ ए अगाडि भएर यहाँ ए अगाडि लेखा थियो, यहाँ चाहिँ किन बी अगाडि नलेखा भन्नु सक्नुहुन्छ, तपाईको जायज क्वेसन हो त्यो। तर हामीले यहाँ ए इन्टरसेक्सन बी नै लेखा थियो, किनभने जहिले पनि ए इन्टरसेक्सन बी र बी इन्टरसेक्सन ए चाहिँ एउटै हुन्छ भ्यालु, त्यही भएर हामीले त्यहाँ ए नै लेखा हो। तर यहाँ चाहिँ पी ए हुन्छ। त्यो भने जुन चाहिँ इभेन्ट हाम्रो सुरुमा दिया हुन्छ नि, त्यसलाई चाहिँ हामी त्यसले चाहिँ भाग गर्ने हो। तपाईको यो चाहिँ गिवन इभेन्ट भएको हुनाले यहाँ पीबी नै लेख्यौँ, यहाँ चाहिँ गिवन इभेन्ट ए भएको हुनाले यहाँ पी ए नै लेख्यौँ हामीले। अनि जुन चाहिँ डिनोमिनेटरमा आउँछ त्यो त नन जिरो हुन परि नै हाल्यो। हेर्नुस् त यसको डेफिनेसन कन्डिसनलको। तपाईको इन्डिपेन्डेन्ट भइदिएको भए तपाईको पी ए इन्टरसेक्सन बी भन्ने बित्तिकै तपाईले पी ए टाइम्स पीबी लेख्न सक्नुहुन्थ्यो। तर डिपेन्डेन्ट केसमा त्यस्तो नहुने रहेछ। हामी एक्सपेरिमेन्टल्ली पनि हेर्छौँ, पछाडि यहाँ एक्जाम्पलहरू पनि छन्। अब तपाईहरुले यो डेफिनेसनको स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ, किनभने तपाईको डेफिनेसनको यो स्ट्रक्चर यहीँदेखिबाट बुझ्दै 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 गइएन भने पछाडि पार्टिसन डिफाइन गर्दा बेस थ्योरम पढ्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ फेरि। त्यसकारणले तपाईले यो कन्डिसनल प्रोबेबिलिटीको स्ट्रक्चर, फर्मुलाको स्ट्रक्चर चाहिँ टक्क बुझ्नुपर्ने हुन्छ। त्यो भने चाहिँ अरु केही पनि हैन। यो सिम्बल तपाईले सम्झिनुहुन्छ, यो सिम्बल आरामसँग सम्झिनुहुन्छ। दुईटा इभेन्ट छन्, डिपेन्डेन्ट छन्, अर्थात् यहाँ चाहिँ ए चाहिँ बी मा डिपेन्ड छ भन्ने कन्डिसन छ, अर्थात् यो चाहिँ डिपेन्डेन्ट केस हो भन्ने अर्थ हो यो। अनि तपाईले डिफाइन गर्नुहुन्छ ए र बी दुईटा इभेन्ट मध्ये ए भन्ने इभेन्ट चाहिँ बी भन्ने इभेन्टमा डिपेन्ड गर्छ, तिनीहरू दुईटामा केही कमन फ्याक्टरहरू छन्। अनि लेख्दा चाहिँ यो भयो। अनि यहाँ लेख्दा चाहिँ के भयो?
यहाँ जुन जुन सेट आएको छ ए र बी आए जस्तै त्यो दुईटाको इन्टरसेक्सन अनि यो जुन चाहिँ गिभन कन्डिसन चाहिँ यो तल्लो पार्ट स्ल्यासभन्दा पछाडि लेखेको त्यसले चाहिँ हामी त्यसको प्रोबेबिलिटीले चाहिँ हामी डिभाइड गरिदिन्छौँ। यो भयो कन्डिसनल प्रोबेबिलिटीको फर्मुलाको स्ट्रक्चर। त्यसै गरी तपाईँले ए र बीलाई इन्टरचेन्ज गरिदिनु भयो भने तपाईँले पी ए इन्टरसेक्सन बी डिभाइडेड बाई पिए नै हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले यहाँबाट बुझ्नुपर्ने हुन्छ। साथीहरू यो स्लाइडमा तपाईँहरूलाई के प्रब्लम छ भने मजासँग निर्धक्कसँग राखिदिनुहोस् त। त्यो जस्तो माथिको भनौँ न ए र बीको चाहिँ फर्स्टमा त्यो इभेन्ट बी चाहिँ पहिले भइसकेको हुनुपर्ने कन्डिसनको कुरा भयो होइन यसमा। पहिल्यै बी इभेन्ट घटिसकेछ चाहिँ सेकेन्ड फेजमा चाहिँ अब ए को चाहिँ घट्ने प्रोबेबिलिटी चाहिँ कति छ भन्ने कुरामा चाहिँ अनि हामीले आधार मारेको डिपेन्डेन्ट चाहिँ कोसँग भयो भन्दाखेरि पहिल्यै घटिसकेको इभेन्ट बीसँग भयो भनेर मतलब त्यसरी हुन्छ यो। हजुर त्यसरी हो, हजुरले भन्नुभएको एकदम ठिक हो। अब यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ भने अलिकति अर्को ल्याङ्ग्वेजबाट भन्दाखेरि चाहिँ ए र बी दुईटा मध्ये अब यो हाम्रो एक्सपेरिमेन्ट चाहिँ डिपेन्डेन्ट भएको हुनाले ए र बीलाई चाहिँ डिपेन्डेन्ट कन्डिसन भनेर इभेन्ट भनेर हामीले मानिसक्यौँ। अनि त्यो दुईटामा पनि दुईटा इभेन्ट मध्ये एउटा चाहिँ अर्कोमा आखिर त्यो दुईटा मध्ये एउटा चाहिँ पहिल्यै घटिसकेको हुन्छ। त्यो घटेकै कन्डिसनको आधारमा बी को कन्डिसनको आधारमा बी को सर्टेन कन्डिसन सेटिस्फाई हुने गरी पछि ए घट्छ यहाँ चाहिँ है हो। त्यही भएर हामीले पी ए स्ल्यास बी भनेर लेख्ने कारण चाहिँ त्यो यहाँ चाहिँ अब यहाँ चाहिँ ए इन्टरसेक्सन बी तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ यहीँ हेर्दाखेरि तपाईँको यो ए को हामीले निकाल्न खोजेको कन्डिसनल चाहिँ ए को हो। तर यसको कन्डिसन चाहिँ के त भन्दा त्यसको पहिल्यै केही न केही सर्टेन रुल र कन्डिसन चाहिँ यो बी को आधारमा दिइसकेको हुन्छ। तो ए ले बी का केही सर्टेन प्रोपर्टीहरू त्यहाँ मेन्टेन गरेपछि मात्रै हामी ए को क्याल्कुलेसन गर्न सक्छौँ। त्यही भएर हामीले त्यो बीलाई चाहिँ गिभन इभेन्ट भने हो। त्यो चाहिँ गिभन इभेन्ट भनेको चाहिँ त्यसको रेफरेन्समा ए को प्रोबेबिलिटी क्याल्कुलेट गर्छौँ भनेपछि त त्यो बी चाहिँ कन्डिसनको रूपमा आउँछ। कसको लागि? ए को लागि। त्यही भएर यसलाई हामीले कन्डिसनल प्रोबेबिलिटी भने हो। फेरि प्रोबेबिलिटी निकालेको चाहिँ कसको त भन्दा ए को हो। ए को चाहिँ प्रोबेबिलिटी निकाले हो तर कसको कन्डिसनमा बेस भएर? बी को। त्यही भएर यसलाई हामीले के भन्यौँ? कन्डिसनल प्रोबेबिलिटी। अनि यसैलाई हामीले कसरी लेख्यौँ? पी ब्र्याकेटमा ए स्ल्यास बी भनेर लेख्यौँ। यो चाहिँ हाम्रो कन्डिसनलको सिम्बल हो। तर डिफाइन गर्दा चाहिँ के गर्छ हामी? पी ए इन्टरसेक्सन बी इक्वल टु पीबी। यो चाहिँ अब रेसियो। यसलाई हामीले पछि डिपेन्डेन्टको केसमा इन्डिपेन्डेन्टको केसमा लिङ्क गरेर हामी लेख्छौँ। डिपेन्डेन्टमा यदि ए र बी चाहिँ यो कन्डिसनमा इन्डिपेन्डेन्ट भयो भने के हुन्छ? त्यो कन्डिसनहरू पछाडि आउँछ, त्यो पार्टिकुलर करोलरीहरूमा आउँछ। यहाँ चाहिँ हजुरहरूले यही ए र बी कोलाई चाहिँ रिलेसन कस्तो छ, यिनीहरूको एकअर्कामा सम्बन्ध कस्तो छ, अनि बीमा ए डिपेन्ड गर्ने कुरा, अनि ए चाहिँ बीमा डिपेन्ड गर्ने कुराहरू यहाँ चाहिँ दुईवटा छ। ए र बीलाई इन्टरचेन्ज गरेर बी बाई ए गरेका छौँ हामीले, जुन पनि गर्न पाइयो। ए चाहिँ बिमारी आधारित भएको नि हुनसक्छ कन्डिसनमा, ए को कन्डिसनमा बी डिफाइन भएको र बी को कन्डिसनमा ए डिफाइन भएको नि हुनसक्छ। हो त्यो रिफरेन्सभित्र बसेर चाहिँ हामीले यो जस्टिफाई गर्ने प्रयास गऱ्यौँ। र आज चाहिँ हामीले अब यो कन्डिसनल प्रोबेबिलिटीको सर्टेन यहाँ एउटा डेफिनेसन हामीले उल्लेख गऱ्यौँ। हाम्रो टाइम लेस देन 1 मिनट भन्ने हुनाले मैले यहाँहरूलाई यही स्लाइडमा अन्त्य गर्न चाहन्छु। आज चाहिँ कतिसम्म क्लियर हुनुभएको छ यहाँहरूले मजासँग भोलि एक्सर्साइज गर्छु। एक्सर्साइजमा गरेकोमा त्यो हामीले जुन जुन पढाएको छौँ त्योसँग सम्बन्धित प्रब्लमहरू चाहिँ हजुरहरूले गर्दै गर्नु होला। यसो सेन्ड पनि गर्दै गर्नु होला। भयो भएन के भयो त्यो हामीले हेर्दै जान्छौँ। त्यसरी हामी अगाडि बढ्नेछौँ। नबुझेका कुराहरू फ्रेङ्कली यो कुरा भनेर तपाईँले क्वेसन बनाएर राख्नु होला। हतारेर पढ्ने भन्दा पनि अब अलि मजाले बुझेर पढ्नुपर्छ भन्ने खालको मेरो नि मान्यता, तपाईँहरूको पनि मान्यता त्यही छ। यति भन्दै अब आजको क्लासलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको अब धन्य दिन शुभ दिन होस् भन्न आँट्यो। शुभ रात होस्। थ्याङ्क यू सो मच। Thank you, sir. Thank you, sir.